मध्येबाट मैले छोटपरिमा आफ्नो मन्तव्य सकाइदिनका निम्ति महिला विज्ञबाट श्री जनज्ञानज्योति महाविका प्रह सुमित्रा नेपालीज्यूलाई थोरै भनाइ राखिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण विद्वर्गमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज गोरखपुर नगरपालिकाले एउटा उत्कृष्ट कार्य गरेको छ र यो उत्कृष्ट कार्यको साक्षी बस्न पाएका छौँ। त्यसैले म र मेरा सम्पूर्ण विज्ञ साथीहरूको तर्फबाट गोरखपुर नगरपालिकालाई यस पुण्य कार्यमा संलग्न गराउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो किताब एकदेखि पाँचसम्मको किताब आएको छ र आठसम्मको पाठ्यक्रम हामीसँग छ। अघि नै ऋषि सरले भनेका कुरालाई दोहोऱ्याइन मैले, हामीसँग राष्ट्रिय मापदण्डमा आधारित रहेर पाठ्यक्रम बनाउने विभिन्न आधारहरू थिए। ती आधारहरूमध्ये कुनै आधारलाई मात्र टेकेर हामीले पुस्तक लेखन गरेका छौँ। यो पुस्तक लेखन टोले विज्ञ पनि भन्नुभएको छ, ठिकै छ, टोले विज्ञ भए पनि कमसेकम विज्ञको रूपमा सूचीकृत भएका छौँ। यसको लागि नगरपालिकाप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हामीले पुस्तक बनाएका छौँ, यो सबैको सहकारीमा बनेको पुस्तक हो। कोलपुर नगरपालिकाका एकदेखि पन्ध्रवटासम्मका सम्पूर्ण नगरवासीहरू यसका हामीलाई सहयोग गर्ने एउटा आधार हुनुहुन्छ। उहाँहरूका घर घरमा पुगेका छौँ, विभिन्न धार्मिक तीर्थस्थलहरूमा हामी पुगेका छौँ, विभिन्न पूर्वाधारसँग सम्बन्धित क्षेत्र क्षेत्रमा हामी कलेज पुगेका छौँ, ती स्थानहरूमा पुगेका छौँ। ज जसले हामीलाई यो पुस्तक लेखनमा सहयोग गर्नुभएको छ उहाँहरू सबै सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हाम्रो नाम लेखिए तापनि एकदेखि पन्ध्र नम्बरसम्मका सबै व्यक्तित्वहरूले यसमा सहयोग गर्नुभएको छ। उहाँलाई हामीले दुःख दिएका छौँ, पटक पटक सोधेका छौँ, फोन गरेका छौँ र उहाँहरूलाई भेट गरेका छौँ। त्यसैले यहाँहरू सबै सबैलाई यसको क्रेडिट दिन चाहन्छु म। त्यसपछि हाम्रो बानी कस्तो छ भने, सकारात्मकपन नखोज्ने र जहाँ नेगेटिभ भन्छ त्यसलाई मात्रै खोज्ने बानी परेका छौँ। हामीले थोरै बानी बदलौँ, कमसेकम नगरपालिकाले आँट र हिम्मत गरेको छ, बाँके जिल्लामा किताब आएको छ। यो बाँके जिल्लाको पहिलो स्थानीय पुस्तक प्रकाशन गर्ने श्रेय कोलपुर नगरपालिकाले पाएको छ, नगरपालिकालाई बधाई दिन चाहन्छु। यो पुस्तकभित्र भएका कमी कमजोरी हाम्रा हो, नगरपालिकाका होइनन्, यसरी बुझिदिनु होला। नगरपालिकाले हामीलाई जिम्मेवारी दियो, हामीले लेख्यौँ, हामी पूर्ण विज्ञ होइनौँ, हामीले गर्दा गर्दै पनि कति कुराहरू त्रुटि भएका होलान्, हामीले काम गर्ने क्रममा खोज्ने क्रममा हामीले कतिपय कुराहरू छुटाएका होला, अथवा हामीले पाएका सूचनाहरू र हामीले प्राप्त गरेका जति पनि डकुमेन्टहरू थिए ती डकुमेन्टहरूमा पनि हाम्रो तर्फबाट कतै गल्ती कमजोरी भएको हुनसक्छ। त्यसैले ती गल्ती कमजोरी विज्ञहरूको तर्फबाट मैले यहाँ क्षमा याचना गर्न चाहन्छु र ती कमजोरीहरू कतै भेटिए भने सार्वजनिक स्थानमा भन्दा पनि व्यक्तिगत रूपमा हामीलाई भेटेर रे तिमीहरूले त यहाँनिर गल्ती गरेछौ है, यो त सच्याउनु पर्छ भनेर हामीलाई पनि सुझाव सल्लाह दिनुहोला। र कोलपुर नगरपालिकाको नाम इज्जत सम्मान तपाईँहरू हामीसँगै जोडिएको छ। पुस्तकको आकार आउँदा जसरी हामीले गर्वले फुलेका छौँ, त्यसै गरी भोलि बालबालिकाहरू पनि खुसीले गदगद हुनेछन्। पुस्तकभित्र भेटिने सम्पूर्ण कमी कमजोरीहरूलाई केलाइदिएर कोलपुर नगरपालिकालाई तपाईँहरूले सुझाव सल्लाह दिनुहोला, हामीलाई सुझाव सल्लाह दिनुहोला। त्यसको परिमार्जन स्वरूप नयाँ पुस्तकले नयाँ आकार लिनेछ र तपाईँ हाम्रा बालबालिकाका घर आँगनमा पुग्नेछ। त्यसैले यो पुस्तकभित्र रहेका, मैले फेरि दोहोऱ्याएर भने यही शब्दलाई, यसभित्र भएका कमी कमजोरी हाम्रा हुन्, ती कमी कमजोरीहरू सच्याउने सुधार्ने मौका दिनुहुनेछ र हामीलाई सरसल्लाह दिनुहुन्छ र त्यो सरसल्लाहलाई कोलपुर नगरपालिकाले सुझावको रूपमा लिनेछ र नयाँ आउने पुस्तकमा त्यसलाई राखेर पुनः अर्को पुस्तक उत्कृष्ट पुस्तक निस्कनेछ। यो मैले अनुरोध गरेँ र यो सराहनीय कामका लागि नगरपालिकालाई धन्यवाद र यो पुस्तक लेखनमा साक्षी बस्नका लागि र यो काम गर्नका लागि हामीलाई सम्झिनु भयो उहाँहरू सबैलाई। पूर्व मेयर साहब हुनुहुन्थ्यो, उपमेयर साहब हुनुहुन्थ्यो र वर्तमानमा मेयर साहब सबै हुनुहुन्छ, मैले सबै सबैलाई सम्झिन चाहेँ। पहिलो नगरपालिकाको पूर्व अवस्थाबाट सुरु भएको पाठ्यक्रम र पाठ्य पुस्तक लेखन अहिले आज आएर हामीले सार्वजनिक गर्न पाएका छौँ। त्यसैले यसको लागि सुरु गर्ने र अन्तिम निष्कर्षमा पुर्याउनु हुने यहाँहरू सबै सबैलाई धन्यवाद र यो सहकार्य गर्दै हामीलाई सल्लाह सुझाव दिए हौसला दिने कोलपुर नगरपालिका शिक्षा शाखालाई पनि धन्यवाद दिँदै हामी सम्पूर्ण साथीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।